अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आज पनि यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। पछिल्लो समय कृषि व्यवसायमा निकै नै आकर्षण बढेको छ, चाहे पुरुष होस् चाहे महिला होस्, चाहे व्यक्तिगत रूपमा होस् चाहे सामूहिक रूपमा होस्, कृषि क्षेत्रतर्फ लाग्ने क्रम बढिरहेको छ। यसै क्रममा आजको श्रृङ्खलामा पनि एकजना व्यवसायिक कृषक हुनुहुन्छ, उहाँ सँग रहेर हामी कुराकानी गर्नेछौँ। व्यावसायिक कृषक दुर्गा कुमारी भण्डारी, उहाँसँग हामीले कृषि क्षेत्रमा भनौँ पशुपालन गर्दाखेरि के कस्ता समस्याहरू आउने रहेछन्, के कस्ता सम्भावनाहरू छन् महिलाको लागि, कतिको उचित छ, यिनै विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। हजुर दुर्गाजी, यहाँ चाहिँ पशुपालनतर्फ लाग्नु भएको छ, कति भयो यसरी चाहिँ यहाँ व्यस्त हुन थाल्नु भएको? म चाहिँ 73 सालबाट अब 4 वर्ष पुरा भयो। हजुर हजुर। विशेष गरी यहाँले चाहिँ के पाल्नु भएको छ? मेरोमा गाई छन् र साथसाथै बाख्रा पनि छन्। हजुर हजुर। कतिवटा गाई पाल्नु भएको छ? गाई मेरोमा अहिले 16 छन्। हजुर। अनि बाख्रा पनि 16 छन्। हजुर। अनि यो गाई र बाख्रा गरेर यसरी पाल्न कतिको सम्भव छ, कसरी मिल्छ? अब खोरहरू छुट्टै छुट्टै हुन्छ, अनि मैले चाहिँ गाई पाल्दा पाल्दै अब घरमा 2 बाख्रा थिए। हजुर। अनि अब तिलोक्तमाबाट सम्मान भएर 7500 मैले पाएको थिएँ। हजुर हजुर। अनि मलाई त अलिकति हौसला जाग्यो कि। हजुर हजुर। अब यसलाई के गर्ने, अब बाख्रामा अझै बढाउँछ नि, र 2 बनाएँ, गर्दा गर्दा अझै 16। हजुर हजुर। कसरी अब व्यवसाय कृषक कृषक भनेर सम्मान गर्नुभयो कि कसरी? हजुर हजुर। तिलोक्तमाको सफल उद्यमी महिला उद्यमी भनेर। हजुर हजुर। सम्मान गर्नुभएको। हजुर। भनेपछि यहाँले चाहिँ बाख्रा पालन चाहिँ पछिल्लो पटक गर्नुभयो, गाई चाहिँ पहिल्यैबाट पाल्नु भयो होइन? जस्तो गाई नै पाल्छु भनेर चाहिँ सोच कसरी आयो यहाँको? यो चाहिँ मलाई अब म विदेश पनि बसेर आएँ होइन। हजुर। अब विदेशको अनुभव पनि भयो। कुन देश बस्नुभयो विदेश? कोरिया बसेको। हजुर। कोरिया। कति वर्ष बिताउनु भयो त्यहाँ? 5 वर्ष बिताएँ मैले। हजुर। त्यसपछि आएर 5-6 वर्ष अब काम पनि गरेन, बच्चाहरू भए, अब सानसानो त्यत्तिकै भयो। अनि चाहिँ अब के गर्ने गर्दा अब गाई पालौँ। हजुर। मसँग 2 मात्रै गाई थिएँ पहिला सुरु गरेको। हजुर। अनि त्यो गाईबाट अलिकति आम्दानी हुँदै जाँदाखेरि मलाई 3-4 गर्दै पाल्न मन लाग्यो। हजुर। अनि 5 मैले दर्ता गरेर सुरु गरेँ। हजुर। अब 5 बनाएर दर्ता गरेको अहिले 16। हजुर हजुर। यहाँ चाहिँ कोरियामा 5 बिताएँ भन्नुभयो होइन, कोरियामा रहँदा चाहिँ के काम गर्नुहुन्थ्यो यस्तै कृषि? म चाहिँ कम्पनीमा थिएँ, कम्पनीमा थिएँ। हजुर हजुर। जस्तो अब यसरी पशुपालनतिर सोच रहेछ, त्यति बेला चाहिँ किन त्यसरी कोरिया जान चाहिँ यहाँलाई त्यो मन लाग्यो? हुन त सबैको आफ्नै बाध्यता हुन्छन् होइन, त्यस्तै हो। त्यति बेला नै कृषितिर लाग्छु भन्ने सोच आएन? अब त्यति बेला अब केटाकेटी पनि अब 18-20 त केटाकेटी नै भइयो नि त्यति बेला, भन्नु पऱ्यो नि। त्यसपछि विवाह नै नहुँदै हो म कोरिया गएको। हजुर हजुर। अनि 3 बिताएर आएँ, अनि त्यसपछि विवाह गरेपछि फेरि गएँ। ए हजुर। अनि आएपछि अनि गाई पाल्ने सोच गरेँ, यो 2 नै सल्लाह गरेर। हजुर। अब विदेशतिर जाने आउने गरेको मान्छेलाई त अब विदेशै जान मन लाग्छ अरे होइन, अब अरू काम गरौँ भन्ने त्यस्तो मनबाट आउँदैन अरे, यहाँलाई चाहिँ कसरी आयो त? अब विदेशै फेरि पनि म विदेशै जान्छु भन्ने सोच बनाएर यहाँ चाहिँ किन जानु भएन? फेरि गाई पाल्छु धेरै दुःख हुन्छ नि होइन, विदेशमा जस्तो अब नेपालमा र विदेशमा त धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। उहाँ चाहिँ अर्काको अन्डरमा गर्नु पऱ्यो, यहाँ चाहिँ आफूले अब मजाले गरिन्छ, कसैले गाली नि गर्दैन, केही नि गर्दैन। हजुर। 2 सँगै भइन्छ, परिवारसँग सँगै भइन्छ। हजुर हजुर। त्यो चाहिँ एकदम खुसीको कुरा हो। ए भनेपछि यहाँलाई कोरियाले चाहिँ अनुभव सिकायो होइन, यसरी अब विदेशी भूमिमा आएर अब अरूको अन्डरमा बसेर गर्नुभन्दा जे गरे पनि आफ्नै देशमा घर परिवारसँग सँगै रहेर गरौँ भन्ने सोच आयो है, जे राम्रो सोच हो। धेरैजना युवाहरू विदेश जानुभएको छ होइन, तर उहाँहरू चाहिँ उतैतिर व्यवस्थित तरिकाले बस्नुभएको छ, विभिन्न
विभिन्न देशहरुमा यहाँहरुको जस्तो सोच भइदिएको भए हैन हाम्रो नेपालमा चाहिँ त्यति गाह्रो हुन्थेन हैन कयौं विदेशमा छन् यहाँ चाहिँ कयौं बाबुआमाहरु एक्लै हुनुहुन्छ हैन त्यस्तो हुनु पर्ने थिएन जियोस पछिका दिनमा चाहिँ त्यो सोच चाहिँ फेरि परिवर्तन हुँदै जाओस् हैन हामीले पनि यो चाहन्छौं अनि जस्तो यो गाई पाल्नु भएको छ दैनिक यहाँले कति जति दूध उत्पादन गर्नुहुन्छ मैले चाहिँ अहिले यतिखेर 80 लिटर छ दूध हजुर अब अर्को महिनातिर 100 लिटर पुर्याउँछु भन्ने एउटा टार्गेट छ मेरो दुईटा गाई अब अर्को महिना फर्स्ट तिर ब्याउने छन् हजुर हजुर 100 लिटर सम्म पुर्याउँछु भन्ने हजुर कतिको माग छ अब जस्तो भैंसीको दूधको तुलनामा गाईको चाहिँ सस्तो मूल्यमा जान्छ गाईको चाहिँ धेरैले त्यति माग पनि गर्दैनन् भन्ने छ नि त के यहाँलाई चाहिँ कस्तो लागेको छ कस्तो पाउनु भएको छ मैले चाहिँ भैंसी भन्दा गाईको दूधबाट स्वास्थ्य चाहिँ बढी भइन्छ जस्तो मलाई लाग्छ हैन हजुर हजुर किन भन्दा त्यसमा फ्याट बढी हुन्न हजुर भैंसीको दूधमा फ्याट बढी भएर शरीरलाई अलि हुन्छ मान्छेले त भैंसीकै रुचाउँछन् तर मलाई चाहिँ गाई एकदमै मन पर्ने त्यसपछि दूध पनि धेरै हुने अब रेगुलर बेच्न पाइने भैँसीबाट चाहिँ 6 महिना दियो अब यसरी दियो भने 9 महिना दिन्छन् कुनै कुनै एका दुई हो हजुर हजुर मैले पनि पालेँ भैँसी गाई सँगसँगै भैँसी पनि पालेको अब भैँसीलाई खर्च बढी अनि आम्दानी कम भयो गाई त हामीले लगभग 2 महिना मात्रै छोड्छौँ दुहुन नै पनि मजाले दुध बिक्री गर्न पाइन्छ हजुर हजुर त्यसले गर्दाखेरि म गाईतिर आकर्षित भएँ हजुर जस गाईले चाहिँ अलि लामो समयसम्म दुध दिँदो रहेछ हैन धेरै पनि दिन्छ हजुर अब भैँसीको बेसरी धेरै दियो भन्ने चाहिँ मैले 11 लिटरसम्म दुहेँ हैन दुहुन त नत्र भने 4 लिटर 5 लिटर 6 लिटर त्यति हो गाईले अब 25 लिटरसम्म दुध दिने छ एउटा गाईले हजुर हजुर मेरोमा अहिले भर्खर ब्याएकोले पनि अहिले 25 लिटर दुध दिन्छ हजुर हजुर अब वैशाखमा ब्याउने छ अब झन् गर्मी टाइममा त दुधको माग बढी हुन्छ हजुर त्यतिखेर अब त्यसरी दिन्छ न थोरै दिने भनेको 12 लिटर हुन्छ हजुर हजुर अब होलिस्टेन गाईहरूमा हजुर विशेष गरी यहाँले चाहिँ कस्तो खालको गाई पाल्नु भएको छ गाईको पनि त विभिन्न जात हुन्छ नि मेरोमा चाहिँ होलिस्टेनहरू धेरै छ हजुर अनि जर्सी पनि छ हजुर यस्तै हजुर अब एउटा सोच पनि के छ भने भैँसी पाल्यो भने चाहिँ त्यसको सबै चिज काम लाग्छ होइन बुढो भयो भने ब्याएन भने त्यो मासु खानेले लैजान्छन् अनि पाडापाडी पनि अब दुध थाकेपछि अब त्यसरी चाहिँ त्यो मासुको रूपमा त्यसरी बिक्री गर्न पाइन्छ तर गाईको त दुध मात्रै हो गाईबाट घाटा लाग्छ दुध गाईको चाहिँ दुधको मूल्य पनि कम छ भन्ने छ यहाँले चाहिँ कसरी लिनुभएको छ मैले पनि हिजो मैले पनि त्यही भन्थेँ कि हजुर अब बिमाको उस थिएन अब हामी जो अनुभव थिएनौँ हजुर अब म नै अब मेरोमा नै 5 गाई पालेँ हजुर मेरो 3 गाई 2 त मरेँ कि हजुर हजुर मरेपछि एउटा बल्ल बल्ल बजायो यस्तो के आयो त्यो रोग चाहिँ एकैचोटि लडेको गाईहरू खाँदा खाँदै हजुर हजुर अनि म पनि यहाँ पाल्दिनँ गाई अब भयो नपाल्ने भनेर त्यो मनस्थित पनि पुगेको हजुर अनि फेरि होइन हार खानु हुँदैन भनेर त्यहाँ सुरु गरेँ गर्दा गर्दै एउटा गाई एकदमै बिग्रेर मैले 1500 तिरेर पनि त्यसलाई पठाएँ हजुर हजुर त्यसपछि त्यो हाम्रो के रहेछ भन्दा हामीले त्यो काम गर्न नजानेर त्यसलाई खुवाउन नजानेर हजुर हजुर त्यस्तो हुँदो रहेछ अनि एकजना डक्टर साहबसँग गएर सल्लाह लिएँ म एकदमै पीडित भएँ सर गाईलाई के गर्ने हो म एकदम पीडित भएँ गाई यस्तो यस्तो भएर गाई बिग्रेँ यसरी 2 गाई यसरी मरेँ 80-85 हजारका गाई आजभन्दा 5 वर्ष अगाडि त धेरै चाहिँ हो नि होइन हजुर यस्तो भयो भन्दाखेरि त्यसले हरेस खाने होइन म्याडम अझै ल्याएर पाल्नुहोस् तपाईँले अब यो औषधिहरू यसरी खुलाउनुहोस् हजुर हजुर त्यसपछि तपाईँलाई केही हुन्न तपाईँले बल्ल सरले भन्नुभएको थियो भन्नु होला हजुर भनेर भन्नुभयो त्यो डक्टर साहबको नाम चाहिँ मैले भुलेँ हजुर हजुर अनि त्यो अनि उहाँले भने जस्तै गरेपछि अहिले चाहिँ मजाले रोटेसन छ अब 11-12 माउ छन् हजुर मलाई रोटेसन छ ब्याउने उसमा त्यो चाहिँ जान्न अनुभव हुनु पर्दो रहेछ हजुर अहिले चाहिँ कतिवटा गाई दुहुन छन् यहाँको मेरोमा अहिले 8 छन् दुहुन हजुर 8 कोही एक साँझे बोकेर्नाहरू हजुर कोही तिनीमध्ये कोही वैशाखमा ब्याउने छन् कोही फागुनमा ब्याउने छन् के अरे
जस्तो गाईहरू पनि ब्याएन भने त भैँसीलाई त अब मासु खानाले लैजान्छ होइन, मासुको माघको लागि जान्छन्। तर गाई चाहिँ दुध दिन छोड्यो, ब्याएन, अनि जस्तो बाछा पायो भने अब त्यो यत्तिकै छोडुवा गरिदिने बानी हुन्छ होइन। यहाँले त्यस्तो गर्नुभएको छ कि छैन? मैले त अहिलेसम्म छोडे छैन। मैले के गर्नुहुन्छ यहाँले त्यस्तो भयो भने? बाछा पायो भने बाछालाई जुकाको औषधि खुवाउँदिन हजुर, अनि त्यो आफै छ महिनासम्म त आफै जान्छन् हजुर, मर्छन् क्या आफै हजुर हजुर। ए भनेपछि जुकाको दबाई खुवाउँदिन हजुर, जुकाको दबाई नखुवाए त्यो जुकाले खाने रहेछ के, त्यही भएर मलाई छोड्न चाहिँ परे होइन। अब त्यो गलत हो कि सही हो मेरो चाहिँ हजुर आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ यहाँले त्यस्तो गर्नुहुन्छ? त्यो गर्छु मैले, त्यो चाहिँ अलि कता कता दुःख पनि लाग्छ हजुर हजुर। अब त्यसलाई बढाएर पनि आउने जम्मैका छोड्छन्, त्यसरी छोड्नु पनि राम्रो होइन। तर यो गाई बस्तुहरूको लागि त गौशाला पनि त छ नि? गौशाला पनि छ, गौशालामा पठाउनु भएको छैन? अहिलेसम्म पठाएको छैन, त्यही एउटा पठाइयो हजुर, 1500 तिरेर पठाएँ भने नि मैले हजुर, त्यो चाहिँ पठाइयो नै भने अरू चाहिँ पठाएन। अब त्यो बाछा फेरि एउटा त मैले बर पाल्छु भनेर पालेको पनि अब बद्दैन, के भएछ अब त्यो भगवान्ले जानु होइन, विभिन्न रोगहरू होला नि होइन, यसमा चाहिँ अब डाक्टर बाछीहरू चाहिँ अहिलेसम्म मरेको रेकर्ड छैन मेरोमा। बाछाहरू चाहिँ पाल्छु भनेको पनि मऱ्यो क्या, त्यो चाहिँ के भयो अब यो गाईलाई विभिन्न समस्याहरू हुन्छन् होइन, यहाँले आजसम्म पालेको अनुभवमा चाहिँ खास कस्तो रोग लाग्दो रहेछ अनि हामीले कसरी चाहिँ त्यसलाई बचाउनु पर्दो रहेछ, त्यो चाहिँ के छ? थुनेलोहरू हुन्छ त्यसमा चाहिँ हजुर, अनि एउटा के अब अघि नै मैले भनिहालेँ त्यो एकचोटि थर कामेर पल्टे नै मर्ने, त्यो चाहिँ त्यो एउटा हावा हो भन्नुहुन्थ्यो कि डाक्टर साहबले हजुर हजुर, त्यो भयो। अनि अब यस्तो बाथको रोग हजुर त्यो हुँदो रहेछ हजुर हजुर। अनि ए 2 महिना अगाडि चाहिँ एउटा नयाँ रोग भन्ने एउटा आएको थियो, अब हामीले त जानिएन होइन, अब डाक्टर साहबले यो नयाँ रोग हो यस्तो हो भन्नुहुन्थ्यो, यस्तो यत्रो जस्तो मान्छेलाई त्यो पैसे दाज भन्ने चलन छ नि हो, त्यस्तै त्यस्तै ढाबरा निस्किने, अनि त्यसलाई औषधिहरू गरेर ठिक भएको हजुर। रोगहरू हाम्रोमा त्यही नै हो हजुर। जस्तो यो गाईमा चाहिँ विशेष यो थुनिलो भन्ने समस्या हुन्छ, के कारणले हुँदो रहेछ त? यहाँहरूले पनि त जानकारी पाउनु भएको होला। सफाइ नहुने अनि दुधहरू राम्रोसँग ननिख्रिने हजुर, धेरै जसो सरसफाइमा ध्यान दिनु पर्यो हजुर। दुइसकेपछि त एउटा औषधि हुन्छ, अलिक म अलिक सम्झिनँ हजुर, त्यो दुइसकेपछि त्यो चाहिँ यसरी डुबाइदिने 4 थुनमा सधैँ हामीले त्यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। अनि विशेष गरेर गाईलाई दुहिसकेपछि उत्तिखेरै बस्न चाहिँ नदिने हजुर, त्यसको लागि अगाडि दुएर आउने ठ्याक्कै केही खानेकुरा दिने एकछिन भुलुन् भनेर त्यो चाहिँ गर्नुपर्छ भनेर डाक्टर साहबले सिकाउनु भएको थियो। त्यो गर्यो भने चाहिँ थुनेलो हुने सम्भावना कम हुन्छ भन्नुभएको हजुर हजुर। जस्तो यहाँले चाहिँ गाई पालन गर्दाखेरि होइन विशेष गरी के खुवाउनुहुन्छ, दाना मात्रै खुवाउनुहुन्छ कि दाना र घाँसलाई चाहिँ बराबर तरिकाले खुवाउनुहुन्छ कि के छ? अब जस्तो गाई भैँसीको लागि त हामीले जति घाँस हरियो घाँस खुवाउन सक्यो उति चाहिँ दुधको मात्रा पनि बढ्छ भन्ने छ, अब दाना त अब एकदम महँगो पनि छ होइन, त्यो धेरै त्यसमा खर्च गर्न पनि त सम्भव हुँदैन, यहाँकोमा चाहिँ कस्तो छ? मेरोमा घाँस घाँस भुसा दाना, अब फ्याटको लागि अलिअलि दाना पनि दिउन, गाईको स्वास्थ्यको लागि अलिअलि दाना पनि दिनु पर्यो, घाँस पनि मैले घाँस पनि बढी नै खुवाउँछु हजुर हजुर, भुसाहरू पराल हजुर छाटी काटेर अनि पुरै मिलाएर हजुर हजुर। कति जग्गा जमिनमा यहाँको आफ्नै जमिनमा गर्नुभएको छ कि जमिन भाडामा लिएर गर्नुभएको छ कि कस्तो छ? चाहिँ मेरो त जग्गा धेरै छैन, 2.5 मात्रै छ हजुर, त्यहाँ फर्म छ अनि लगतै 1 मैले लिजमा लिएछु हजुर हजुर, त्यसरी अहिले 8 जतिमा घाँस पनि छरेछ हजुर हजुर। कस्तो अब यो लिजमा लिँदाखेरि चाहिँ हामीले लिन सकिने रहेछ कि रहन्छ, कतिको महँगो सस्तो छ त्यो जग्गाको, हामीले चाहिँ त्यो पैसा के कसरी बुझाउनु पर्दो रहेछ? अब यस्तो अलि टाढा टाढा जाने भने कट्ठाको 1000 भनेर नि पाइँदो रहेछ होइन हजुर, मैले चाहिँ धान दिने गरेको छु, लगभग कट्ठाको 2000 जति पर्छ मैले तिर्ने हजुर, स्वार्थ आफ्नो स्वार्थको लागि अलिकति महँगो भए पनि हजुर हजुर मनन गर्नु, खेती पनि गर्नुहुन्छ हजुर, खेती हुन त अब पराल पनि चाहिन्छ होइन, पराल चाहियो त्यही 1 अब धान गहुँ मकैहरू हुन्छ हजुर, अनि घाँस हुन्छ अहिले 8 मेरो घाँस चाहिँ छ हजुर, अरूमा चाहिँ गहुँ छरेको छु, गहुँबाट भुसा आउने भयो, मान्छेलाई नि भयो, गाईलाई नि भयो हजुर हजुर
बाहिर हामीले चाहिँ त्यो पराल भुसा बाहिर किन्न जानु पर्ने अवस्था रहेन हैन किन्नु पर्छ म्याम अहिले मैले 3 लाखको पराल नै किने 60 डाली पराल हजुर त्यति ठुलठुलो टौवा छ पराल अनि त्यो किन्नको लागि चाहिँ कहाँ पुग्नुहुन्छ कहाँ कहाँ सम्म जस्तो यही नजिकै पाइन्छ कि अलि टाडाबाट ल्याउनु पर्छ कस्तो छ ल्याउनु पर्छ भन्नाले यही हाम्रो मुडियारी भन्ने ठाउँबाट हजुर जस रुपन्देही भित्रैबाट हजुर रुपन्देही भित्रैबाट जहाँ चाहिँ अलि धेरै तिलुक्तमैबाट भन्नु पर्यो हजुर हजुर रुपन्देही भन्दा अलि टाडै भयो हैन रुपन्देही भनेपछि त सबै रुपन्देही नै भयो हैन हजुर यही नगरपालिकाबाटै आउँछ हाम्रोमा अनि यहाँले कामदार राख्नु भएको छ कि सबै काम आफैले गर्नुहुन्छ एकजना मात्रै छ न त हामी दुईटै बराबरै खर्च जस श्रीमान यहाँ दुवैजना मिलेर श्रीमानले चाहिँ ल यो गाई पालमै भन्दाखेरि होइन यस्तो नगरौँ विदेश जाउँ या अन्य कुनै व्यवसाय गरौँ भनेर त्यो भन्नु भएन नै भन्नु भएन जस उहाँको पनि सोच चाहिँ पशुपालन गरौँ भन्ने सोच भएन अब बाख्राको कुरा गरौँ होइन यहाँले बाख्रा पनि पाल्नु भएको छ पहिला थोरै पालेर त्यसलाई बढाउनु भयो अनि बाख्राको चाहिँ यहाँले के पाउनुभयो बजारमा चाहिँ के देख्नुभयो के अनि त्यसपछि यहाँको सोच चाहिँ के आयो किन बाख्रा पाल्नुभयो त बाख्रा चाहिँ कस्तो भने मैले चाहिँ एउटा ओभरटाइम जस्तो के गाईबाट हजुर हजुर हुँदा हुँदै ओभरटाइम जस्तो अब आफूलाई हात खर्च चाहिएछ अब गाईबाट त अब डेरीबाट आउने कुर्नु पर्यो हजुर 15 दिन एक महिनामा दिने हजुर आफूलाई चाहियो भने अब त्यहाँ अलिक भर्खरै बोकाहरू छ बेच्दिउँ भयो यहाँ अहिले पैसा भएन बेच्दिउँ भन्यो भने ठ्याक्कै एकदम छिटो आम्दानी आउने कि हजुर हजुर त्यो भयो अनि अब मासुहरू हजुर बाख्राको चाहिँ मासुको लागि चाहिँ माग बढी छ हजुर माग बढी छ हजुर त्यो हुँदाखेरि त्यसरी अब गाईको तुलनामा अब पछिको पछिल्लो समयमा होइन यहाँले आगामी दिनमा त्यही गाईलाई मात्रै बढाउने कि गाई पनि बाख्रा पनि सँगै लाने कि फेरि बाख्रा मात्रै पाल्ने कि कस्तो सोच बनाउनु गाई त मैले गाई नै पाल्छु हजुर अब गोठ पहिला एउटा मात्रै थियो अहिले दुईवटा गोठ बनाएँ पाँचवटाबाट 16 पुग्यो भने अब ठुलै भन्नु पऱ्यो दुईजनाले गर्ने काम हजुर हजुर अब त्यो एउटा भाइ त भर भर्खर आएछ भन्नु पऱ्यो होइन हजुर अब ऊ पनि बस्छ कि बस्दैन के हुन्छ हजुर हजुर अरूको भर परेर अरूको भर परेर भएन आफूले पुग्नेसम्म बाख्रा मैले त्यति धेरै बाख्रा होइन गाई धेरै बनाउने हो बाख्रा अब त्यही जस त्यो त्यो बाटो पनि बढाउने सोच छ कि अब त्यतिमै सीमित गरेर गर्ने सोच बाख्रालाई हजुर बाख्रालाई मैले मेरो सोचमा अब मान्छे अझ एकजना बरु राख्ने 50 बाख्रा पुर्याउने भन्ने सोच चाहिँ छ हजुर जस अब लकले कतिको साथ दिन्छ अब बाख्रा पनि पाल्नु भएको छ होइन अब बाख्रालाई पनि त विभिन्न समस्याहरू हुन्छन् होइन विभिन्न रोगहरू लाग्छन् विभिन्न समयमा बाख्रालाई पनि बचाउनु पर्छ जस्तो चिसोबाट पनि एकदमै बचाउनु पर्छ बाख्रालाई के छ बाख्राको अवस्थाको कुरा गर्दाखेरि कस्ता समस्याहरू छन् के पाउनुभयो बाख्रा पालन गर्दाबाट चाहिँ मैले त्यति रोग फेला अहिले चाहिँ पारे छैन होइन एउटा अहिले चिसोमा चाहिँ यो नाकबाट सिगानहरू बगाउने अनि काँस्ने हजुर हजुर त्यो चाहिँ देखा परेको थियो मैले किनेर ल्याएको पछि किनेको बाख्रामा चाहिँ हजुर हजुर त्यसलाई अब सन्चो त्यो हामीले बाफ लिन्छौँ नि हजुर हजुर त्यो सन्चो लगाइदिएर ज्वानो पिसेर धुलो खुलाइदियो भने सन्चो हुन्छ होइन अनि त्यही औषधि गरेको मैले चाहिँ हजुर ठिक भयो बाख्रालाई चाहिँ अरू चाहिँ मैले त्यसको रोग अलि अब आफूले पाल्दै गर्दाखेरि रोग निम्ति हो भने न त्यो अनुभव बढ्ने रहेछ हजुर हजुर जिउस बाख्रालाई चाहिँ चिसोबाट बचाउनु पर्छ चिसोबाट चाहिँ एकदमै बचाउनु पर्छ गाईलाई कस्तो छ गाईलाई पनि त चिसोले असर गर्ला के छ गाईलाई अब म्याटहरू त छैन मेरोमा होइन इट्टा दछ्याइदिएको छ इट्टा दछ्याइदिएपछि त्यति चिसो नहुँदो रहेछ कि हजुर हजुर इट्टा सोल्डिङ गरिरहेको छ तल चाहिँ हजुर त्यो भयो भने राम्रै हुँदैछ अनि टक्क चारैतिरबाट बारिदियो हजुर चिसोलाई त्यसरी बचाउन सकिन्छ हजुर हजुर जस्तो हाम्रो टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ अब यहाँ चाहिँ एउटा व्यवसाय कृषक भएको नाताले कोही अब इच्छुक पनि भएको हुनुहुन्छ होइन पाल्न मन गरेका धेरै दर्शकहरू हुनुहुन्छ यहाँहरूले चाहिँ आफ्नो अनुभवको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ त मैले त अब विदेश जानुभन्दा अब सँगै बसेर अब दुईजना सँगै बच्चाहरूसँग सँगै बसेर अनि कृषि व्यवसाय नै गर्नुभयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ हजुर हजुर
आफूले कृषितिर गरेको अनुभव अनुसार हैन जस्तो अब यो पशुपालन मात्रै नभएर हैन हुन त यहाँको चाहिँ आफ्नो अनुभव छैन अहिले अब विभिन्न तरकारी खेतीहरू पनि गर्ने प्रतिस्पर्धा छ हैन अनि यो सबै गर्नको लागि अब तालिमको पनि आवश्यकता पर्छ अनि यहाँले चाहिँ त्यस्ता केही तालिम लिनु भएन तालिम लियो भने चाहिँ सहज हुन्छ भन्ने पनि छ हैन यही पशु सम्बन्धी 3 दिनको मात्रै तालिम ल्याएको थिएँ हजुर अरू चाहिँ मैले ल्याएको छैन अरू लिनु भएको छैन हजुर जस यो 3 दिनको तालिममा त्यही घाँसको बारेमा अलिअलि 2-4 वटा घाँसको बारेमा सिकाउनु भएको हजुर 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 अनि यो जुकाको औषधिहरू यति यतिमा खुवाउनुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो हजुर हजुर त्यही हो त्योभन्दा बढी मैले त लिएको छैन आफ्नै अनुभव हजुर दुर्गाजी एकदम व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यहाँसँग कुराकानी गर्न पाइयो होइन दर्शक धेरै दर्शकहरूले पनि यहाँको अनुभव सुन्नुभयो र यहाँहरूले जुन बोलेका कुराहरू छन् त्यसलाई चाहिँ हौसलाको रूपमा पनि लिनुभयो होला यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद हजुर आजको श्रृङ्खलामा हुनुहुन्थ्यो व्यवसायिक कृषक दुर्गा कुमारी भण्डारी उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ विशेष गरी उहाँले गाई पालन गर्नुभएको छ गाई पालनमा के कस्ता समस्याहरू हुन्छन् के कस्तो छ यो क्षेत्रमा यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सफलतामा हामीले कुराकानी गरिसकेका छौँ यो सँगसँगै हामी अन्त्यतिर आइसकेका छौँ अर्को श्रृङ्खलामा फेरि कुनै एउटा महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हवस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौं संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा